डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनु भएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। सुमना श्रेष्ठले मान्छे बेच्ने व्यक्तिहरू नै यतिखेर परराष्ट्रमा पुगेका छन् भनेर सदनमा कडा भाषण गर्नुभएको थियो। हामी यसै सेरोफेरोमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ। केही समय अगाडि काङ्ग्रेसका महामन्त्री गगन थापाले केपी शर्मा ओलीको फुल फर्म चाहिँ खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली हो भनेर भन्नुभएको रहेछ। केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको कीर्ति प्रसाद ओली हो। तर कीर्ति प्रसाद ओली भन्नुहुन्थ्यो, आज के छ, केपी ओली नै हो। उहाँको नाम तपाईँलाई पनि नामसँग थाहा छ, मलाई पनि थाहा छ। होइन, विगतमा तपाईँले गरेको विश्लेषण सही थियो कि थिएन? हाम्रो पार्टीले आज विश्वासको मत दिने निर्णय गरेको मात्र होइन, यो सरकार बनाउने नै हाम्रै समझदारी भएको हुनाले गर्दा आज हामी विश्वासको मत दिन्छौँ। हस् ल, थ्याङ्क यू। त्यति हो दाइ, जस्तो भ्रष्टाचारको फाइलमा दाइ थोरै बोलिदिनु पर्यो दाइ। भ्रष्टाचारको फाइलमा तपाईँले समय समयमा हिजोको दिनमा राखेको के हुन्छ? हामी चाहिँ सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। धन्यवाद। हजुर, कसरी हेर्नुभयो सर गगन थापाले हिजो बोलेको कुरा? गगन थापाजीले पहिला नेकपा एमालेसँग आफ्नो पोलिटिकल टर्म नमिल्दाखेरि अब उहाँलाई प्रतिपक्षी दलको नेतालाई भनौँ, कुनै बेला प्रधानमन्त्रीलाई अब अन्टसन्ट उहाँले गाली गर्ने गर्नुहुन्थ्यो। अब उहाँको वास्तविक नाम खड्ग प्रसाद शर्मा ओली नै हो, केपी ओलीको फुल फर्म साँचो अर्थमा र त्यसलाई हामीले अब पूर्ण रूपमा भन्नुपर्दा खड्ग प्रसाद शर्मा ओली हो। तर गगन थापाले त कीर्ति प्रसाद ओली भन्नुहुन्छ। त्यति बेला उहाँलाई या त उहाँको फुल नामको केपी शर्मा ओलीको फुल फर्म नाम थाहा नभएर उहाँले त्यस्तो शब्द उहाँले अब त्यति बेला एउटा अब आफ्नो हेट स्पिच दिने क्रममा, केपी शर्मा ओली विरुद्ध हेट स्पिच दिने क्रममा उहाँले कीर्ति प्रसाद ओली भन्नुभएको हो। अब अहिले त्यो सबै कुरा चाहिँ अब मिलिसकेको छ उहाँहरू बिचमा। अब सबै भ्रष्टाचारका के फाइलहरू उहाँहरूको अहिले तत्काललाई स्थगित गरिदिने र सरकारमा चाहिँ जानलाई काङ्ग्रेसले समर्थन गरिसकेको छ। यो अवस्थामा उहाँले जवाब दिन सक्नु भएन, त्यसले गर्दा के भन्ने के नभन्ने उहाँ असमञ्जसमा परेर अनि उहाँले अब त्यो प्रश्नबाट भागेको, त्यो त्यो प्रश्नको जवाब दिन नसकेर र पत्रकारलाई चाहिँ एउटा पोलिटिकल कल्चरको रूपमा स्वीकार गर्न नसकेका हुन्। अब पहिला भनेको कुरा मैले भनेको होइन भन्दा भिडियो अडियो पनि छ। अब भनौँ भनेदेखि अब अहिले त्यो बोल्नु हुँदैन, सँगै बसे बनेको सरकार छ, त्यसले गर्दा उहाँ जवाब दिन नसक्ने अब नाजवाब भएर त्यो जवाब दिएको हो। उहाँलाई अब यसबारेमा नसोध्दै राम्रो छ, किनभने उहाँ अब त्यो कुरा भन्न सक्नुहुन्न, अब पत्रकारले अप्ठ्यारोमा पारे भनेर उहाँ भागेको हो, भाग्नुभयो। मैले हेरिनँ तर भागेको हो, त्यसको अर्थ बुझिहाल्यो नि। जस्तो सरकार बनाउनुमा यतिखेर सबैभन्दा ठुलो हात हाम्रो छ भनेर भन्नुभयो, यो विषयमा चाहिँ तपाईँको राय के छ? सरकार बनाउन सबैभन्दा ठुलो हात कङ्ग्रेसको छ भन्ने कुरा त एकदमै सही कुरा हो, किनभने ठुलो दल भएको हिसाबले सबैभन्दा ठुलो दल अब तपाईँको प्रधानमन्त्री प्रचण्डको सरकार असफल हुँदाखेरि अब बन्नुपर्ने त के शेरबहादुर देउवाको नेतृत्वमा सरकार थियो, तर उहाँहरूले अब शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउँदाखेरि सरकार एमालेको समर्थन प्राप्त नहुने, संविधानको धारा 76 को 3 अनुसार सरकार नबदल्दाखेरि भ्रष्टाचारबाट आफू मुक्त हुन नसकिने, त्यसले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको त एउटा टिमै भ्रष्टाचारमा फस्ने भइसकेको थियो। अनि त्यो भ्रष्टाचारबाट जोगिनलाई अब स्वयं देउवा गएर केपी ओलीको शरणमा परेर अब सरकार जिम्मा लगाएको हो। अब यो चाहिँ तपाईँ लिइदिनु पर्यो तर हामीलाई जोगाइदिनु पर्यो, यो नयाँ पार गराउनु पर्यो भनेर केपी ओलीको शरणमा काङ्ग्रेस परेको हो। काङ्ग्रेसले मात्रै हामी सरकार बनाउँछौँ भनेर अगाडि बढाउँदाखेरि नसकिने सरकार नसकिने, एमालेसँग साथ एमालेलाई प्रधानमन्त्री पद दिइसके पछाडि चाहिँ एमाले पनि साथ दिने भएर बनायो। अब यस्तो थियो, एमाले त सरकारमा अलरेडी छँदै थियो तर सरकारमा अलिकति असन्तुष्टि भयो, बढ्दै बढ्दै गइरहेको थियो प्रचण्ड सरकारमा, उनीहरूका मन्त्रीहरूले अब भनेको कुराहरू स्थापित गर्न नसक्दा, क्याबिनेटबाट त्यस्ता कुराहरू अगाडि बढाउन नसक्दाखेरि असन्तुष्टि बढेको थियो, बजेटकै कुरामा बढेको थियो, अरू अरू कुरामा असन्तुष्टि बढ्दै गइरहेको थियो। त्यो बेला स्वयं अब
प्रधानमन्त्रीकै पद ओलीलाई दिने गरी जब प्रस्ताव सबैभन्दा ठुलो दलबाट आउँछ भने ओलीले त्यो अवसरलाई किन आफ्नो सत्तामा जाने उसमा नबदल्ने सत्तामा जाने एउटा श्रेणीको रूपमा किन नबदल्ने भनेर ओलीले त्यसलाई एक्सेप्ट गरेको हो। कङ्ग्रेसले चाहिँ अब यो भ्रष्टाचारबाट जोगिनकै लागि यो गरिएको प्रपञ्च हो। हजुर, यति बेला प्रतिपक्षी दल अलिकति कमजोर हो कि भनेर धेरैजनाले सोचिराख्दाखेरि भनिराख्दाखेरि चाहिँ कमजोर होइन कि जस्तो पनि देखियो कि हिजो मात्रै सदनमा अस्तिको दिन मात्रै सदनमा चाहिँ राष्ट्रपाका जो शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो भर्खरै मात्रै उहाँको पद पनि गएको छ सुमना श्रेष्ठ, उहाँले भन्नुभयो प्रत्यक्ष मान्छे बेच्ने मान्छेहरू चाहिँ परराष्ट्र पुगेका छन् भनेर कडा दह्रो आवाज उठाउनु भएको छ सदनमा। यो घटनालाई के कसरी हेर्नुहुन्छ सर? अब यसो अहिले सरस्वती हेर्दाखेरि अङ्कगणितीय रूपमा प्रतिपक्ष कमजोर जस्तो देखिएको छ पार्लियामेन्टमा, यद्यपि त्यसलाई कमजोरकै रूपमा मान्नु हुँदैन तर आवाज उठाउँदाखेरि सदनमा उठेको आवाज हेर्दाखेरि आज पनि सदनमा आवाज उठाएको हेर्नुहोस्, सदनमा आवाज उठाउँदाखेरि आज पनि अत्यन्त सशक्त ढङ्गले प्रतिपक्षीहरूले आवाज उठाइरहेका छन्। अब नेकपा माओवादीले वर्तमान सरकारको भर्खरै बनेको सरकारको काम कारवाही गतिविधिलाई खास गरी यो विद्युतको कुरालाई लिएर सशक्त रूपमा आवाज उठाइरहेछ, यसले गर्दा सङ्ख्यामा थोरै भए तापनि आवाज उठाउनमा चाहिँ अब माओवादी र रासोपा र ती राप्रपाहरू जसले पार्लियामेन्टमा सर एउटा यही कुरामा अलिक केन्द्रित रहन्छ जस्तो नि सुमना श्रेष्ठले बोलेको त्यसले गर्दाखेरि अब आवाज चाहिँ सशक्त उठाउने देखियो। सुमना श्रेष्ठले जे भनेको छिन् त्यो 100% सयमा सय भन्नु 200% सही सब बोलेकी छिन्। अब जो भुटानी काण्डमा जोडिएका थिए, जसको नाम भुटानी काण्डसँग जोडिएर आइरहेको थियो, जसको हातमा हत्कडी लाग्न गइरहेको थियो, तिनै मान्छेहरू अहिले परराष्ट्रको हर्ताकर्ता भए मन्त्री भए भन्ने कुरा उहाँले उठाउनु भएको छ, त्यो अत्यन्त मार्मिक र सान्दर्भिक कुरा छ। त्यसमा सत्यताको अंश 100% सत्यताको अंश छ र सुमनाले त्यो बोलेको कुरा लाई चाहिँ अब हामीले त्यसलाई होइन भनेर त्यसलाई रिजेक्ट गर्न सक्दैनौँ। उहाँले जे बोल्नुभएको छ पार्लियामेन्टमा त्यो जायज कुरा बोल्नुभएको छ। जस्तो विश्वासको मत लिँदै गर्दा केपी शर्मा ओलीले पनि भन्नुभयो अब हामी सहकारी प्रकरणमा जसको नामहरू मुछिएको छ हामी गहिरो रूपमा त्यसलाई छानबिन गर्छौँ, डिपली छानबिन गर्छौँ भन्नुभएको छ। उहाँले छानबिन गर्नुपर्ने चाहिँ सहकारी मात्रै हो कि नक्कली भुटानी शरणार्थी पनि गर्नुहुन्छ कि गर्नुपर्छ कि पर्दैन, टिकापुर जग्गा प्रकरणमा आरजु देवाको नाम मुछिएको छ त्यो कुरामा गर्नुपर्छ कि भन्दा क्यान्टोनमेन्ट घोटाला गिरिबन्धु टी स्टेटको कुराहरू आइरहँदाखेरि तपाईँलाई योभन्दा अगाडि नै भनेको छु नेपालमा समस्या भनेको सहकारी मात्रै होइन, धेरै सयौँ हजारौँ घोटाला काण्डहरू छन्, ती सबैलाई एउटा प्याकेजमै समाधान गर्नुपर्छ। खालि सहकारी सहकारी भनेर एउटा खास केपी शर्मा ओलीले गर्ला त जति लक्षित कार्यक्रम सरकारमा प्रधानमन्त्री ल्याएर हुँदैन। अब केपी शर्मा ओली साँच्चै जनताका प्रधानमन्त्री हुन् अनि यत्रो दुई तिहाईको सरकार त काम गर्न सकिन भन्ने अवस्था छैन, हो भने सबै भ्रष्टाचारको विरुद्ध छानबिन गर्नुपर्छ, ती भ्रष्टाचारमा संलग्नहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। अब तपाईँले भने जस्ता अब बाल मन्दिर काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, अब बोइङ काण्ड, विभिन्न काण्डै काण्ड छन्, जग्गा काण्ड थुप्रो काण्ड छन्, ती सबै काण्ड मध्ये एउटा काण्ड मात्रै हो सहकारी। त्यसले गर्दा सहकारीले मात्रै यो देश डुब्यो भन्ने खालको भाष्य सिर्जना गर्नु हुँदैन। भ्रष्टाचारले देश डुबेको ती सबै भ्रष्टाचारका बारेमा छानबिन हुनुपर्छ र त्यसमा प्रधानमन्त्रीको ध्यान जाओस् भन्ने मेरो माग छ। हजुर सर, यसले अब गगन थापाले केही समय अगाडि मात्रै सदनमा आवाज उठाउनुहुन्थ्यो एकदम धेरै ठुलो आवाज, कि रवि लामिछाने सहकारी प्रकरणमा नाम मुछिसके पछाडि, रवि लामिछानेको नाम मुछिसके पछाडि चाहिँ संसदीय छानबिन समिति गठन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर आवाज उठाइराख्नुहुन्थ्यो, जीवी राई खोइ भनेर पनि चिच्याइराख्नुहुन्थ्यो, अहिले त सरकारमा उहाँहरू नै हुनुहुन्छ, अब कसरी अगाडि बढ्ला यो सहकारीको छानबिन समिति गठन गरेर अगाडि बढ्ला नबढ्ला? जीवी राई कानुनको कानुन दायरामा ल्याउनुपर्छ। अब यसको मतलब यो भन्दिनँ कि म रवि लामिछानेमाथि कारवाही नहुने कानुन संविधानभन्दा माथिको मान्छे रवि लामिछाने पनि होइनन्, रवि लामिछाने गलत छन् भने रवि लामिछानेमाथि पनि कारवाही हुनुपर्छ, तर गगन थापामाथि पनि त अख्तियारमा उजुरी छ, त्यसबारेमा पनि छानबिन हुनु पऱ्यो नि। अब उहाँले आफ्नो बारेमा मेरो बारेमा पनि उजुरी परेको छ कति 52-54 करोडको, त्यसबारेमा छानबिन होस् भनेर उठाउनु भयो भने उहाँ वास्तवमा डेमोक्रेटिक लिडर हो, म माथि आरोप लाग्यो अब म मेरो विरुद्ध त अख्तियारमा उजुरी नै परिसक्यो, त्यसले गर्दा मेरो छविमा आँच आउने भयो, यो सत्य तथ्य अख्तियारले छानबिन गरोस् अथवा संसदीय समिति बनाएर छानबिन होस् र मलाई पनि अब गलत छु भने दण्डित गर्नुहोस् र म निर्दोष छु भने मलाई चाहिँ अब क्लिन चिट दिनुपर्छ भनेर उहाँले भन्न सक्नु भने उहाँ प्रजातान्त्रिक नेता बन्न सक्नु, उहाँले त्यसरी कसरी भन्न सक्नु, उहाँले भन्न सक्नु भएन भने जस्तो पाँच उहाँले त अब हामी एउटा कडा प्रतिपक्षी भएर 5 वर्ष बिताउँछ भन्नुभएको थियो, हेर्नु त 2-4-10 लगभग 10 दिनमै सरकार
सत्तामा पुगे बाह्र चुवा खाके बिल्ली हज गर्ने चली भन्ने एउटा उखान छ। बाह्रवटा मुसा खाइसकेपछि बिल्ली चाहिँ अब धर्म सम्झेर हज गर्न जाने भने जस्तो, अब यो त भन्ने कुरा हो, मुखले भन्नु र व्यवहार अलग छ। अहिलेका राजनीतिक दलहरू सबै सत्ता केन्द्रित छन्, अब सत्तामा बस्न पाएन भने पानी बिनाको मासु जस्तो छटपटिन्छन्। नेपाली काङ्ग्रेस पनि त्यो अस्तिसम्म पानी बिनाको मासु बन्न छटपटिरहेको थियो, अब सत्तामा पुगेका छन्। अब नेपाली काङ्ग्रेसले पनि तपाईँलाई अब सत्ताको एउटा साझेदार दल भएर मन्त्री परिषदमा अब पार्टिसिपेन्ट गरेर कुनै मिराकल परिवर्तन गर्छ भन्ने आशा छैन। अब उसले पनि अब त्यही सत्ताको स्वाद रसा स्वादन गर्ने, आफ्ना मान्छे सीमित मान्छेहरूलाई माथि लैजाने अनि पावर एन्जोय गर्ने मात्रै, अरू केही हुनेवाला छैन। त्यतिखेर त अब केपी शर्मा ओली र कुलमान घिसिङ बिच पनि एउटा मनमुटाव टसल भनाभन भइरहेको छ। अब मनमुटाव टसल हुनुपर्ने कारण छैन। किन कारण छैन भन्दाखेरि अब विद्युतको महसुल तिर्न भनेर अब पहिला चाहिँ संसदको समितिले पनि कुलमानलाई आदेश दिएको हो, प्राधिकरणको बोर्डले पनि दिएको, सर्वोच्च अदालतले पनि विद्युत महसुल उठाउनलाई खुला गरिदिएको। यो समयमा कुलमानले चाहेर पनि छोडिदिन सक्दैन थिए। हेर्नुहोस् बिजुलीको महसुल मिना गर्न त कुलमान सक्ने होइन, कुलमान भनेको यो त नेपाल सरकारको सम्पत्ति हो। कुलमान त एउटा कार्यकारी प्रमुख हुन्, तर उनलाई नेपाल विद्युत प्राधिकरणलाई घाटा लगाएर व्यापारीलाई पोस्ने अधिकार छैन। त्यसमानेमा कुलमानले बिजुलीको बिल उठाउनुपर्छ भने, तर त्यो समयमा पहिला उठाउन सकेन। सर, यो मामिलामा कुलमान घिसिङको कमजोरी हो कि प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी? अहिले उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, विगतमा के थियो भन्दाखेरि विगतमै पैसा उठाउन जोडबल गर्नुपर्थ्यो। कुलमानले जस्तो इनिसिएसन लिएर उठाउन सक्नुपर्थ्यो, त्यो समयमा उठाउन सकेनन्। तर उठाउन सकेन भने अब उठाउनु पर्यो नि त, छोड बिना दिन त सक्ने कुरा भएन। सरकारले त्यत्रो ठुलो छ, अब प्राधिकरणको वित्तीय अवस्था बिग्रिया छ, सरकारले रासो उठाउन नसकेर सरकार होइन। केपी शर्मा ओलीले त अझै पनि फ्रीमा त्यो उद्योग धन्दाहरूलाई बत्ती दिनुहोस् भन्नुभयो नि त। कसले? केपी शर्मा ओली? केपी शर्मा ओलीले दिनुहोस् भनेको होइन, केपी शर्मा ओलीले बिजुलीको महसुल पनि असुल्नुपर्छ, बिजुली अहिले जोड्नुपर्छ, तत्काललाई चाहिँ अब कसरी उठाउने त्यसको एउटा प्रारूप तयार गरेर उठाउँ भनेको। बिजुलीको महसुल कसैलाई छोडिदिन जरुरी छैन। अब कुलमानले अस्ति नै उठाउन सक्नुभयो, उठाउन सकेनन्, तर अब ढिलै भए पनि त्यो उठाउनुपर्छ। ठुला ठुला मिडियाहरूले रिपोर्टिङ गर्दै गर्दाखेरि त केपी शर्मा ओलीले कुलमान र प्रधानमन्त्रीबीच जुन मिसअन्डरस्ट्यान्डिङ भन्यो त्यो बाहिर बढी प्रचार गरियो, वास्तवमा मन्त्रालयले सहयोग गरेको थिएन यो केसमा कुलमानलाई। अब हिजो अस्ति नै त्यो कागज एउटा जुन अहिले आज लेखेर दिएर जुन समस्या समाधान भयो, मङ्गलबार आज बिजुली जोडिदिने निर्णय भयो, त्यो शुक्रबार भएको भए शनिबारै बिजुली जोडिन्थ्यो होला सायद। अब त्यसले गर्दाखेरि बिजुली जोडिनुपर्छ, पैसा पनि उठाउनुपर्छ, अब यसलाई सशक्त साथ प्राधिकरणले पैसा उठाउन लाग्नुपर्छ। अब 3 महिनाको समय दिएको छ, 3 महिनाभित्र व्यापारीहरू यदि नेपाली हुन्, नागरिक हुन्, यदि व्यापारीहरू यो देशको हित चाहन्छन्, यदि नेपालमा भएका मारवाडीहरू वास्तविक नेपाली नै भएका हुन् कि उनीहरूको आत्मा चाहिँ नागरिकताको फोटो कार्ड चाहिँ नेपाली अनि उनीहरूको आत्मा चाहिँ उहाँ राजस्थानमा छ भने उनीहरू बिजुलीको महसुल तिर्दैनन्। यदि उनीहरू साँच्चैकै नेपाली हुँ, हामी म नेपाली हुँ भनेको सुन्छु म कहिलेकाहीँ, त्यो पवन कल्याणले म पनि नेपाली हुँ भनेर उफ्रिन्छन्, हुन् भनेदेखि अब उनीहरूले बिजुलीको महसुल तिर्नुपर्छ सरकारलाई। तर सर, यति बेला केपी शर्मा ओलीलाई चाहिँ ओलीको जुन जसरी उहाँले बिजुलीको बिलको कुरा आउँदै गर्दाखेरि चाहिँ ठुला उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरूको बचाउमा मात्रै लागेका हुन्, यो होइन, यो चाहिँ यो बिजुलीको महसुल उठाउनुपर्छ भन्ने नियतले केपी शर्मा लागेको होइनन् भनेर पो विचार राख्छ नि त। अब पार्टीलाई चुनाव लड्दाखेरि चन्दा दिएको गुण तिर्न खोजेको भने अलग कुरा हो, तर त्यो पनि जनताबाट नाङ्गिन्छन्। हेर्नुहोस् एउटा कुरा, तर यो बिजुलीको महसुल पहिले उठ्न सक्थ्यो। बिजुलीको महसुल चाहिँ उठाउने कुरालाई लिङ्गरिङ गरेर भरसक मिना गराउन सकिन्छ भन्ने सोचेर अनि बिजुलीको महसुल नतिर्ने तर केही पैसा एक्सपेन्स भनौँ न अन्डर टेबल एक्सपेन्स गरेर उनीहरूले त्यो बिजुलीको महसुल छल्न खोजेका थिए। हेर्नुहोस् त्यसको नाममा विभिन्न पैसा उठाएको थियो, बेला बेलामा पैसा उठाउने, जब जब पैसा चाहिन्थ्यो त्यति बेला बिजुलीको महसुल उठाउने चर्चा गरेर पैसा उठाइन्थ्यो। र केपी ओलीको नाममा पनि 4 करोड रुपियाँ हामीले दिउँ भनेर व्यापारी भन्छन् अरे, अब दिउँ भन्ने त हिजो बिचौलियाले लिएर खायो कि केपी ओलीले साँच्चै हराएका थिए, त्यो कुरा बाहिर ल्याउनु पर्छ, छानबिन हुनुपर्छ, होइन भने कुनै एउटा प्रतिपक्ष केपी ओलीसँग नै प्रत्यक्ष कुरा नगरिकन त हामीले दिउँ त कसरी भन्छ? होइन, व्यापारीहरूले अब भनिरहेका छन् अरे यति 4 करोड रुपियाँ नाममा उठाइएको छ, त्यो केपी ओलीको हातमा परेको छ कि बिचका बिचौलिया उनका नजिकका मान्छेले खाएर केपीलाई थाहै छैन, त्यो कुरा छानबिन हुनु पर्यो नि त। प्रधानमन्त्रीले अब छानबिन गराउनु पर्यो नि त, 4 करोड रुपियाँ दिउँ भन्ने व्यापारीलाई कसको हातमा दिए, त्यो पैसा कहाँ गयो, त्यो छानबिन हुनुपर्छ। र यो जति बेर पैसा चाहियो त्यतिखेर बिजुली महसुलको कुरा उठाइन्थ्यो, तर अब अहिले त्यसरी छल्न सक्ने अवस्था छैन। अब बिजुलीको महसुल मारवाडीले तिर्नै पर्छ, केही समय उनीहरूले छले त्यसलाई, र उनीहरू वास्तविक नेपाली नागरिक हुन्, नेपाललाई माया गर्छन्, राष्ट्रवादिता उनीहरूमा छ भनेदेखि बिजुलीको महसुल तिर्नमा उनीहरूले कुनै आइतबार पर्खिराख्नु पर्ने आइतबार जरुरी छैन, थपक्क बिजुलीको बिल तिरेर
सरकारसँग भनौँ या प्राधिकरणसँग सुमधुर सम्बन्ध बनाएर लानुपर्छ। त्यसले गर्दा उनीहरूलाई पनि विद्युत आपूर्तिको सुनिश्चितता सधैँभरि रहन्छ। नेपाल सरकारले पनि केही रिभेन्यू पाएपछि अब प्राधिकरणको वित्तीय अवस्था पनि मजबुत हुन्छ। र यो अब डेडिकेटेड मात्रै भन्दिनँ, अहिले त्यो बाहेक पनि अब विद्युत प्राधिकरणले उठाउनु पर्ने 20 अरब रुपियाँ बक्यौता बाँकी छ। विभिन्न नगरपालिकाहरूका समस्या छन्, अन्त अन्त छन्, अनि कम्युनिटीमा सप्लाई गरेको विद्युतको कुरा छ, सरकारी अड्डाहरूमा बिजुलीको महसुल तिरिएको छैन, त्यो सबै बिजुलीको 8 अरब लगभग भनेको 8 अरब त यो यो बाहेक नगरपालिकाहरूले पनि तिरेका छैनन्, सरकारी कार्यालयहरूले पनि बिजुली उद्योग धन्दा सञ्चालन गर्नेहरूले मात्रै 8 अरब त्यो अतिरिक्त यो पनि तिर्नु पर्छ। त्यो बाहेक सरकारले तिर्नु छ भने सरकारले तिर्नु पर्छ, किनभने विदेशी तपाईँलाई म एउटा कुरा भन्छु, विदेशीले हामीलाई निःशुल्क अनुदान दिएको पैसा अथवा 1% अथवा 0.5% 0.75% दिएको सफ्ट लोनलाई प्राधिकरणको नाममा सरकारले 10% ब्याजमा 12% ब्याजमा लगाउने गर्छ र सरकारले त्यसबाट नाफा खान्छ र बिजुलीको महसुलको भाव चाहिँ जनतालाई महँगो बिजुली थोपर्छ। हेर्नुहोस् यहाँ एउटा कुरा बुझ्नु पर्ने, सरकारले पनि विद्युत विकासको लागि आएको पैसा नेपाल सरकारलाई दिएको पैसा उसले बिना ब्याज प्राधिकरणलाई दियो भने कम कस्टमा प्रोडक्सन हुन्छ, कम कस्टमा विद्युतको प्रोडक्सन भयो भनेदेखि सरकारले सरकारलाई प्राधिकरणले ठुलो परिमाणमा ब्याज तिर्नु परेन भने बिजुलीको महसुल बढाउनु पर्ने अवस्था आउँदैन। अनि बिजुली महसुल बढो भनेर हामीले प्राधिकरणलाई गाली गरेन, सरकारले 12% ब्याज खान्छ उसले विदेशीले 1% या 0.5% दिएको लोनको, अनि विद्युत प्राधिकरणलाई यति महँगो ब्याजमा किन पैसा लाउँछ? हामी जनताले यो कुरा बुझ्नुपर्छ र त्यसको विरोध गर्नुपर्छ। प्राधिकरणलाई दिने पैसा जति मूल्यमा आएको, अनुदान आएको भने अनुदानकै रूपमा दिनु पर्यो प्राधिकरणलाई, र जस्तो तपाईँको सफ्ट लोन आएको 1% 0.5% या 0.75% ब्याज दरमा आएको लोन छ भने त्यति नै मूल्यमा दियो भने बिजुलीको भाउ बढ्दैन, तर सरकारले त्यसबाट बिचमा नाफा खान्छ, 10-12% नाफा खान्छ र अनि त्यस त्यो पैसा चाहिँ के भन्दाखेरि त जन त्यो नाफा खाएको पब्लिक वेलफेयरमा लगाउने त होइन सरकारले, सबै भ्रष्टाचारमा जाने हो अनि आफ्नो मोजमस्तीमा खर्च गर्ने अनि व्यक्ति पछि करोडौँ करोड खाने हो त, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र नेपालमा विद्युत विकासको ढोका खोल्नुपर्छ। जसरी यति बेला अब विद्युत प्राधिकरणका कार्यकारी जो कुलमान घिसिङ जस्तो उहाँलाई जुन प्रकारको आरोपहरू लागेछ नि यति बेला भ्रष्टाचार गरेको भन्ने प्रकारको आरोपहरू केही मिडियाहरूले भ्रष्टाचार गरेको कुरा त छुट्टै हो, त्यसलाई अख्तियारले छानबिन गर्नु छ, कसैले भ्रष्टाचार गर्छ भने कोही मान्छे पपुलर छ, तपाईँलाई तपाईँको विचार के छ? म भन्दैछु कोही मानिस पपुलर छ भने कोही मानिस पपुलर छ भने त्यो मान्छेलाई भ्रष्टाचार गर्न छोड्छ भन्ने होइन, भ्रष्टाचार गरेको छ त अख्तियारले छानबिन गर्नु पर्यो, तर त्यो सामाजिक सञ्जालमा आएको कुरा त्यो पार्टीको मिडिया पार्टीको म भन्दैछु पक्षबाट पनि त हुनसक्छ नि होइन होइन, भ्रष्टाचार गरेको कुरालाई कसैले कुनै पार्टीले प्रचार गरेर हुन्छ, नगरेको कुरालाई कसैले स्थापित गर्न सक्दैन, त्यस बारेमा छानबिन हुनुपर्छ। अख्तियारमा कुलमान विरुद्ध जुन उजुरी पर्छ त्यसमा अख्तियारले छानबिन गर्ने काम हो, उनी निर्दोष छन् दोषी छन् अख्तियारले छुट्याउँछ, अब अदालतमा जान्छ त्यो, भोलि अदालतले अख्तियारले छानबिन गरेको कुरा पुष्टि हुन्छ हुँदैन अदालतले गर्छ, तर यो विद्युतको महसुल उठाउने कुरामा चाहिँ कुलमानलाई हामीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ, साथ दिनुपर्छ। नेपाल सरकारको सम्पत्तिमा छुट दिनु कुलमानलाई अधिकार छैन, अभिव्यक्ति कुलमानले दिन चाहेर पनि त्यो दिन सक्दैन, किनभने त्यो विद्युतको सम्पत्ति भनेको त हामी 3 करोड नेपालीको सम्पत्ति हो, आज यसरी छोड्दै गयो भने त भोलि विद्युत प्राधिकरण त टाट पर्नेछ यो देशमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको अभिव्यक्ति त्यो कुरालाई कसरी हेर्ने, त्यसलाई इन्कार गर्ने? प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिलाई अब यसरी हेरौँ कि प्रधानमन्त्रीले अब विद्युत पनि सप्लाई होस् पैसा पनि उठोस् भन्नुहुन्छ, उहाँले पैसा तिर्नु हुँदैन पर्दैन भनेर भन्नुभएको छैन अहिलेसम्म, यदि उहाँले त्यो आशय राखेर पैसा मिना गराउने हो भने त्यसको हामीले उहाँले मिना गराउँछु भनेको छैन, त्यो तिर्नुपर्छ तर वातावरण बनाएर तिर्ने अलिकति सहजीकरण गर्ने भनेछ, सरकारले सहजीकरण राखेर तुलना गर्ने यो जुन परिपाटी यो गलत हो। प्रधानमन्त्री भनेको सुप्रिम पद हो, प्राधिकरण भनेको ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा अथोरिटी हो, त्यो जो कम्प्लिट रूपमा सभरेन छ, त्यसको सञ्चालक बोर्ड छ, साँचो भनौँ भने त्यहाँ मन्त्री पनि त्यसको अध्यक्ष नराखेर ऊर्जा मन्त्रालयको सचिवलाई राख्ने व्यवस्था भयो भने त्यसमा कम करप्सन हुन्छ, र त्यो संस्थाको कार्यकारी निर्देशकलाई अब प्रधानमन्त्रीसँग टसल लियो भन्नुको चाहिँ अर्थ छैन, किनभने प्रधानमन्त्री भनेको सुप्रिम पद हो, पोलिटिकल पद हो, इलेक्सनबाट आएको छ, अब त्यस्तो सुप्रिम पदको मान्छेलाई एउटा कर्मचारी एउटा करारमा नियुक्त गरेको हायर गरेको मान्छेसँग तुलना गरेर यसरी प्रचार गर्नु राम्रो होइन, र प्रधानमन्त्री र विद्युतको कार्यकारी निर्देशक बिचको सम्बन्ध खराब छ, सम्बन्ध बिग्रियो, यस्तो पेलो उस्तो पेलो यो भन्नुको अर्थ छैन, दुई प्रधान सरकारले समग्र देशकै ऊ हेर्छ, प्राधिकरणको कार्यकारी निर्देशक भनेको विद्युतको हित हेर्ने विद्युत प्राधिकरणको चिफ हो, उसले आफ्नो संस्थाको हित हेर्ने हो, त्यसले गर्दाखेरि अब दुइटा बिचमा टसल ल्याउने काम हामीले गर्नु हुँदैन, सरकारले सहयोग गर्नुपर्छ प्राधिकरणलाई र विद्युत बक्यौता उठाउनुपर्छ, विद्युत बक्यौता मात्रै त्यो व्यापारीबाट मात्रै होइन, नगरपालिकाहरूसँग छन्, सरकारी
कार्यालयहरूसँग छन्, संस्थानहरूसँग छन्, समितिहरू जसले बिजुलीको महसुल तिरेका छन्, अन्य मान्छे तिनीहरूको पनि लाइन काटेर बिजुलीको महसुल उठाउनुपर्छ र नेपाल विद्युत प्राधिकरणलाई सशक्त बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, आर्थिक रूपमा स्ट्रङ बनाउनुपर्छ। अनि मात्रै विद्युत देशमा विद्युतको विकास हुन्छ, विद्युत हरेक नागरिकको घर घरमा, हरेक उद्योगमा, हरेक संस्थामा जहाँसुकै विद्युतको सुनिश्चितता हुन्छ। अदरवाइज तपाईँको हामीले भाषण मात्रै गरेर विद्युतको विकास हुँदैन, विद्युतको विकास गर्ने वातावरण बनाउनुपर्छ र ती संस्थाहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। स्वायत्त संस्था हो नि त प्राधिकरण भनेको, त्यो छुट्टै ऐन आएर बनेको छ। अथोरिटी भनेको के हो त त्यसरी बुझ्नुपर्छ, अथोरिटीलाई फुल अथोरिटी दिनु पऱ्यो नि त काम गर्नलाई। हजुर, र अहिले यो जुन प्रधानमन्त्रीसँग सम्बन्ध बिग्रिएको छ, फलानु छ, यो छ, होइन, प्रधानमन्त्रीले कोअपरेसनै गरेका छन्, तपाईँको मन्त्रालयबाट बिचमा अलिकति कोअपरेसन नगरेर तनावको स्थिति आएको हो। अब अहिले त्यसको गाँठो खोलिसकेको छ, त्यो गाँठो नखोलिकन अब लाइन जडान गरिदिन सक्ने अवस्था पनि थिएन कुलमानजीको। किन थिएन भन्दाखेरि अब कसैले लिखित रूपमा आदेश नदिने, पहिल्यै अब संसदीय समितिले, अदालतले सबले पैसा उठाउँछ, फेरि लाइन जोडिदियो र त्यो पैसा उठेन भने भोलि अख्तियारले समाएर अख्तियारले करेक झ्याप पार्दैन नि त, अनि उनीहरूले त्यो जिम्मा लिन सक्छ नि त विद्युतको अथोरिटीले, सक्दैन नि त। त्यसले गर्दा लाइन नजोडिएको अब त्यो समस्या समाधान भइसकेको छ। जस्तो सर, अब हामी अन्तिममा भनेछौँ, अन्तिममा यहाँलाई एउटा मात्रै क्वेसन, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केही समय अगाडि मात्रै भन्नुभएको थियो, अब विश्वासको मत दिने बेलामा, सरकार बनाउने बेलामा त हामी केपी शर्मा ओलीलाई साथ दिउँला अहिले, तर उहाँ विरुद्ध लागेका जुन प्रकारको मुद्दाहरू छ, पुरानो उठेका, उहाँ विरुद्ध उठेका मुद्दाको आवाजहरू, कुराहरू छ, त्यसको पक्षमा चाहिँ हामी सदनमा आवाज उठाइरहन्छौँ, सधैँ पनि उठाइरहन्छौँ भन्नुभएको छ। अब आरजु देउबा पनि विभिन्न भ्रष्टाचारको विषय, भ्रष्टाचारको प्रकरणमा नाम जोडिएको छ उहाँको पनि, टिकापुर जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, उहाँको बारेमा पनि अब सरकारमा उहाँ हुनुहुन्छ, विश्वप्रकाश शर्माले सदनमा त्यसरी बोल्दै गर्दा आवाज उठाउँछ कि उठाउँदैन केपी शर्मा, आरजु देउबाको विषयमा अब यसो छ, अन्तिममा अब जनताले निहालिरहेका छन् सर यति बेला, अब सरकार बनेको नि लगभग 10 दिन 8-9 दिन भइसकेको अवस्था छ, होइन, धन्यवाद भन्नुला उनलाई, तर मलाई उठाउन सक्छन् जस्तो लाग्दैन। यो सरकारले भ्रष्टाचारको विषयमा केही आवाज उठाउँदैन अब विरुद्धमा विपक्षीहरूसँग जोडिएको केही कुरा आयो भने अगाडि बढाउला, तर आफै संलग्न जुन सांसदहरू छन्, आफूलाई सरकारमा सहयोग गर्ने सांसद, तिनीहरूको अगेन्स्टमा यो सरकार जान्छ जस्तो मलाई लाग्दैन। अब भ्रष्टाचारमा चाहे केपी ओली हुन्, शेरबहादुर हुन्, चाहे प्रचण्ड हुन्, चाहे जोसुकै बहादुर हुन्, चाहे तपाईँ होस्, चाहे म हुँ, जो अब यो जसले भ्रष्टाचार गरेको छ त्यसको प्रमाण छ, तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। जसुकैको सरकार भए पनि यो भ्रष्टाचार विरुद्ध चाहिँ शून्य सहनशीलता हुनुपर्छ र भ्रष्टाचारमा कोही संलग्न भएको पुष्टि हुन्छ भने तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। अब ती भ्रष्टाचारीहरूको बारेमा विश्वप्रकाश शर्माले आवाज उठाएछन् भने उनलाई धन्यवाद भनौँला, तर मलाई लाग्छ आवाज उठाएनन् भने त्यो के त्यस्ता ती बोलीको अर्थ, तिनको बोलीको अर्थ रहेन। अब त्यो चाहिँ अब उनले बोलेको कुरा चाहिँ अरण्य रोदन भनौँ न, कहाँ जङ्गलमा रोए जस्तो हुन्छ, त्यो त्यसको के अर्थ छैन, त्यो कसैले सुन्दैन पनि, अब त्यो उनले बोल्न सक्छन् जस्तो मलाई लागेको छैन। हस् हस् सर, धन्यवाद, समयको लागि धन्यवाद।